आज 2077 साल फागुन 4 गते मंगलबार, इस्वी सम्वत 16 फेब्रुअरी सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। संविधानको ठाडो उल्लङ्घनमा मुखदर्शक बन्न नसक्ने पूर्व प्रधान न्यायाधीशहरूको जवाफ। नयाँ नक्सा र झोलुङ्गे पुलदेखि मोदी र सी जिनपिङको भ्रमण उपलब्धि भएको सरकारको दावी। प्रदेश 1, 2 र कर्णालीमा आश्वासन धेरै, कार्यान्वयन निराशाजनक। प्रतिनिधि सभा पुनर्स्थापनाकी निर्वाचन भन्नेमा कांग्रेस झनै विभाजित लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नागरिक दैनिकमा छापिएको ऋण तिर्न ज्यालादारी काम गर्दै साना व्यापारी शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। घरमा आर्थिक भार दिन प्रतिदिन बढ्दै गएपछि सुर्खेत स्थित वीरेन्द्रनगर 1 सोली घोप्टेकी नन्दकला आचार्यले सानो लगानीमा खुद्रा पसल सुरु गरिन्। व्यापार फस्टाउँदै जाँदा नन्दकला फुरुङ्ग हुँदै सोही अनुसार सपना पनि बुन्दै थिइन्। 2 छोरी र 1 छोराकी आमा उनले छोराछोरीलाई उच्च शिक्षा पढाउने सपना बुनेकी थिइन्। तर कोभिड-19 का कारण लागेको लकडाउन र बेला बेलाको निषेधाज्ञाले पसल सुरु गरेको हप्ता दिनमै पसल बन्द गर्नु पर्यो। लकडाउनका कारण एकातिर घर खर्च बढ्दै थियो भने अर्कोतिर सन्तानलाई उच्च शिक्षा दिन बुनेको सपना टुट्दै थियो। करिब 6-7 महिनापछि लकडाउन खुकुलो बन्यो। उनले पुनः व्यापार सुरु गरिन्, तर अपेक्षा अनुसार चलेन। आफूले बुनेका सपना साकार पार्न उनी व्यापार बन्द गरेर ज्यालादारी काम गर्न सडकमा आइन्। व्यापार सुरु गर्दा ज्यालादारी काम गरेर जीविकोपार्जन गर्नुपर्छ भन्ने मैले सोचेकी थिइनँ, उनले भनिन्। व्यापार घाटा हुँदा ज्यालादारी काम गर्न बाध्य भएको उनले बताएकी छन्। 1-2 दिन भए पनि व्यापार राम्रो चलेको थियो, लकडाउनले बन्द गरायो, उनले भनिन्। त्यति बेलाको घाटा उठाउन सडकमा काम गर्न थाले। उनी जस्तै सोही गाउँकी दुर्गा रिजालको पनि उस्तै पीडा छ। फस्टाउन लागेको व्यापार लकडाउनले बन्द गराएपछि घाटा बेहोरेकी उनी पनि अहिले मजदुरी गर्न थालेकी छन्। लकडाउनले साना व्यापारलाई नराम्ररी प्रभावित पारेपछि उनीहरू मात्र होइन, केही साना व्यापारी पसल बन्द गरेर ज्याला मजदुरी काम गर्न बाध्य भएका छन्। नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। नागरिक दैनिकले पूर्व प्रधान न्यायाधीशहरू भन्छन् संविधानको ठाडो उल्लङ्घनमा मुखदर्शक बन्न सक्दैनौ शीर्षकमा खबर छापेको छ। 4 जना पूर्व प्रधान न्यायाधीश सोमबार प्रतिवादीका रूपमा लिखित जवाफ पेश गर्न सर्वोच्च अदालतमा उपस्थित भए। अदालतको अवहेलना गरेको भन्दै सर्वोच्चले उनीहरूलाई स्वयं उपस्थित भई लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। उनीहरूले लिखित जवाफमा संविधानको ठाडो उल्लङ्घन हुँदा मुखदर्शक बन्न र मौन व्रत धारण गर्न नसक्ने बताएका छन्। कसैले चुप लागिदिए हुन्थ्यो भन्ने आशा अभिप्राय जनाए पनि त्यो ग्राह्य हुन सक्दैन, सर्वोच्चमा पेश गरिएको जवाफमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुप्रास शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले पुस 24 गते संयुक्त विज्ञप्ति निकालेका थिए। विज्ञप्तिमा प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको बताएका थिए। सोही विज्ञप्तिलाई आधार बनाएर सर्वोच्चमा उनीहरू विरुद्ध विचाराधीन मुद्दामा धारणा दिनु अदालतको अवहेलना भन्दै निवेदन परेको थियो। निवेदनमाथि पहिलो सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको इजलासले 4 जनालाई आफै उपस्थित भएर लिखित जवाफ दिन आदेश दिएको थियो। प्रतिनिधि सभा विघटनलाई वैध भने अदालतको सम्मान हुने र अवैध भने न्यायमा अवरोध ठानी अवहेलना मान्नुलाई अनर्थ विचारणीय भनी जवाफमा टिप्पणी गरिएको छ। पूर्व प्रधान न्यायाधीशहरूले चेतना र विवेकले देखेको कुरा संविधान र कानूनको अधीनमा रहेर अभिव्यक्त गरेको स्पष्ट पारेका छन्। स्वतन्त्रताको उपयोग गर्दा त्यसलाई नियन्त्रित गर्ने चक्रव्यूह कहीँ कतिबाट रचिएछ भने सहन सक्दैनौ। जवाफमा भनिएको छ, सामान्य जीवन बिताइरहेका हामी जस्ताका लागि नागरिक हैसियतको चेतना नै गुरुतर महत्त्व रहने गर्दछ। र यो खबरसँगै इजलासमा संसद बैठक मिति तोक्न माग शीर्षकमा अर्को खबर छापिएको छ। नागरिक दैनिकमै प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा चलिरहेको बहसमा वैशाखमा चुनाव हुने सम्भावना नभएको दाबीसहित संसद बैठक बोलाउने मिति तोक्न इजलास समक्ष माग भएको छ। सरकारी वकिल र प्रधानमन्त्रीका कानून व्यवसायीले उठाएका प्रश्नमा रिट निवेदकका तर्फबाट जवाफ दिँदै कानून व्यवसायीले अहिलेका सन्दर्भमा निर्वाचन संवैधानिक र व्यावहारिक नभएको जिकिर गरेका छन्।
आजको हिमालय टाइम्सले ओली सरकारको 3 वर्षे कार्यकाल पूरा, उपलब्धिको सूचीमा नयाँ नक्सा र झुलुङ्गे पुलदेखि नरेन्द्र मोदी र सी जिनपिङको नेपाल भ्रमणसम्म शीर्षकमा खबर छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणलाई आफ्नो कार्यकालको मुख्य उपलब्धि भन्नुभएको छ। सरकारले 3 वर्ष पूरा गरेको अवसरमा सोमबार राजधानीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 23 वर्षपछि भएको चिनिया राष्ट्रपतिको नेपाल भ्रमण र एउटै कार्यकालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 4 पटक नेपाल भ्रमण गर्नु मुख्य उपलब्धि भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बेलायत र फ्रान्समा आफूले गरेको भ्रमणलाई पनि सरकारको उपलब्धि भन्नुभएको छ। उहाँले आफ्नो कार्यकालमा थप 12 मुलुकसँग कूटनीतिक सम्बन्ध स्थापना भएको, 15 मुलुकहरूसँग द्विपक्षीय परामर्श संयन्त्र स्थापना भएको र संयुक्त राष्ट्रसङ्घको महिला विरुद्धका सबै प्रकारका हिंसा विरुद्धको सीमित समिति सीड र मानव अधिकार परिषदमा नेपाल दोस्रो पटक निर्वाचित हुनुलाई आफ्नो सरकारको उपलब्धि भन्नुभएको छ। उहाँले यो भन्दा पहिले एसिया क्षेत्रका विभिन्न सोसाइटीमा मात्रै नेपालको सहभागिता सीमित हुने भए पनि आफ्नो कार्यकालपछि डाभोस फोरम, अक्सफोर्ड युनिभर्सिटी, होची मिन्ह युनिभर्सिटी, राष्ट्रसङ्घीय शान्ति विश्वविद्यालय जस्ता विश्वप्रसिद्ध फोरमहरू विचार प्रस्तुत गर्ने मौका पाउनु उपलब्धि भएको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आफ्नै पार्टीभित्रबाट जनताका अगाडि कबुल गरेको जिम्मेवारी पूरा गर्न नदिने स्थिति पैदा भएपछि ताजा जनादेशमा जाने निर्णयमा पुगेको दोहोर्याउनु भएको छ। आफ्नै खुट्टा अल्झिएर लड्ने अवस्था आएपछि देश र जनतालाई हितमा राख्दै प्रतिनिधि सभा विघटन गरेको स्पष्ट पार्नु भएको छ। उहाँले पार्टीभित्रका केही नेताहरूले समानान्तर सरकार खडा गर्ने काम गरेको दाबी पनि गर्नुभयो। सत्ता सञ्चालन गरेकै दलका केही नेताहरूमा अतिरिक्त महत्वाकांक्षा र कुण्ठाको बाछिटा व्यवस्थापिकामा नपरोस् भनेर आफू हरदम सचेत रहेको पनि प्रधानमन्त्री ओलीले बताउनु भएको छ। 2047 सालको परिवर्तनपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 3 वर्षभन्दा लामो समय काम गर्न पाएका थिए। त्यसपछि 2074 फागुन 3 देखि हालसम्म एकैपटक लामो समय काम गरेका ओलीले जे जस्ता फेरस्त प्रस्तुत गरे पनि ती सबै जनआकांक्षाको तुलनामा नगण्य देखिएका छन्। 3 वर्षअघि ओलीले मुलुकको इतिहासमा सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बन्ने मौका पाएका थिए। राजनीतिक स्थिरता र 2/3 नजिकको बहुमत पाएका उनले चाहेको काम गर्न सक्ने वातावरण बनेको थियो। मुलुकलाई सुशासन र विकास दिन कहीँ कतैबाट उनीमाथि छेकबार थिएन। सरकार सञ्चालन र भौतिक पूर्वाधारका काम गर्न स्रोतको अभाव पनि खड्किएको थिएन। आम सर्वसाधारण ओलीकै पक्षमा थिए। विकासका सवालमा प्रतिपक्षले पनि अवरोध गरेको अवस्था थिएन। सबैतिर सकारात्मक पाटो देखिएकाले ओलीलाई काम गरेर इतिहास रच्ने सुनौलो मौका थियो। तर विडम्बना मान्नुपर्छ, प्रधानमन्त्री ओलीले 3 वर्ष लामो कार्यकालको सदुपयोग गर्न सकेनन्। ओली असफल हुँदा मुलुकले पनि सुवर्ण मौका गुमाएको छ। औसतमै सीमित उपलब्धि शीर्षकमा नागरिक दैनिकले यो खबर छापेको हो र यससँगै पार्टीले काम गर्न नदिँदा संसद विघटन प्रधानमन्त्रीको भनाइलाई शीर्षक बनाउँदै नागरिक दैनिकले अर्को खबर छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैकल्पिक व्यवस्था नभएकाले संसद विघटन गर्नु परेको दावी गरेका छन्। आफ्नो 3 वर्ष कार्यकालको समीक्षा गर्दै प्रधानमन्त्री ओलीले संसद विघटन गर्दा धेरै पटक सोचेको समेत बताए। ओलीले 2074 फागुन 3 गते प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गरेका थिए। सरकार सञ्चालनको 1 वर्ष पूरा भएको अवस्थामा देशवासीलाई सम्बोधन गर्दै मैले परिस्थिति स्मरण यसरी गरेको थिएँ। ओलीले सोमबार सम्बोधनका क्रममा भने 1 वर्ष अघि जिम्मेवारी सम्हाल्दा सङ्घ, प्रदेश र स्थानीय तहको संवैधानिक व्यवस्था त हामीसँग थियो, तर तद अनुरूपका न्यूनतम कानुनी, संस्थागत र भौतिक संरचना थिएनन्। स्थिति यस्तो देखिन्थ्यो, केन्द्र तोकिएको छ, प्रदेश प्रमुखको कार्यालय छैन, संसद छ, भवन छैन, अगाडिका काम डङ्गुर छन् तर जनशक्ति छैन, कानुन छैनन्, कार्यविधि, आर्थिक कार्यप्रणाली र वित्तीय व्यवस्था केही नै छैन। तसर्थ हाम्रो अतीत हिँड्दैछ, पाइला मेट्दैछ जस्तो हुनुहुन्न। औसतमै सीमित उपलब्धि शीर्षकमा यो खबर र यससँग जोडिएका अन्य खबर नागरिक दैनिकको अघिल्लो पृष्ठमा छापिएको हो। आजको हिमालय टाइम्सले प्रदेश 1, 2 र कर्णाली प्रदेशमा सरकार गठनको 3 वर्ष पूरा आश्वासन धेरै कार्यान्वयन निराशाजनक शीर्षकमा खबर छापेको छ। एकै दिन गठन भएका 3वटा प्रदेश सरकारले स्थापनाको तेस्रो वार्षिक उत्सव मनाएका छन्। सोमबार प्रदेश 1, प्रदेश 2 र कर्णाली प्रदेशले स्थापनाको तेस्रो वार्षिक उत्सव मनाएका हुन्। संघमा जस्तै 6वटा प्रदेशमा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको झण्डै 2/3 बहुमतको सरकार छ भने 2 नम्बर प्रदेशमा जनता समाजवादी पार्टी नेपाल जसपाले सरकारको नेतृत्व गरिरहेको छ। चरम नागरिक अपेक्षा शून्य संरचना र आधारबाट गठन भएका प्रदेश सरकारहरूले सुरुको 1 वर्ष कानून निर्माण र भौतिक संरचनाको बन्दोबस्तीमै गुजारेका थिए। तर त्यसपछिका अवधिमा प्रदेश सरकारले जनचाहना अनुसार प्रगति देखाउलान् भन्ने जुन अपेक्षा थियो त्यो पूरै निराशामा परिणत
भइ नसके पनि असन्तुष्टिको दर भने बढ्न थालेको छ। गत पुस 5 मा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको तरङ्ग प्रदेश सरकारमा पनि पर्न थालेको छ। नेकपा औपचारिक रूपमा दुई चिरामा विभक्त भएसँगै त्यसको प्रत्यक्ष धक्का प्रदेश सरकारहरूमा समेत देखिएको छ। केही प्रदेशमा त मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नै दर्ज भइसकेको छ भने अन्य प्रदेशमा पनि त्यसको तयारी तीव्र छ। यस्तै परिस्थितिका बीच प्रदेश सरकारले स्थापनाको तेस्रो वार्षिक उत्सव मनाएका हुन्। पुनर्स्थापनाकी निर्वाचन कांग्रेस विभाजित शीर्षकमा नागरिक दैनिकमा खबर छ। नेपाली कांग्रेसका शीर्ष नेताहरू प्रतिनिधि सभा पुनर्स्थापनाकी निर्वाचन भन्नेमा विभाजित देखिएका छन्। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध सोमबार सबै जिल्लामा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्ने क्रममा संस्थापन पक्षका नेताहरूले निर्वाचनमा जोड दिएका छन्। संस्थापन इतरका नेताहरूले भने संविधानलाई सही बाटोमा ल्याउन प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने तर्क गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा र ओली सरकारले सरकारको चर्को आलोचना गरे पनि सभापति शेरबहादुर देउवासहित संस्थापन पक्षले निर्वाचनमा जोड दिएका छन्। निर्वाचन आयोगले चुनावको तयारी नगरेको भन्दै सभापति देउवाले असन्तुष्टि जनाए। निर्वाचन आयोगको कार्यक्षमताप्रति नै आशंका व्यक्त गर्दै देउवाले चुनावको तालिका अहिलेसम्म नआएकोमा विरोध जनाए। सभापति देउवा, उपसभापति विमलेन्द्र निधि सहितका नेताले निर्वाचन आयोगले अहिलेसम्म नेकपा विवाद समेत टुङ्गो नलगाउँदा वैशाखमा निर्वाचन हुनेमा आशंका व्यक्त गर्दै आयोगलाई आफ्नो काम अघि बढाउन आग्रह गरेका छन्। यता प्रतिनिधि सभा विघटनको विरोधमा कांग्रेसको देशभर प्रदर्शन, घोषित समयमा निर्वाचन हुनेमा नेताहरूको आशंका शीर्षकमा हिमालय टाइम्सले पनि खबर छापेको छ। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली कांग्रेसले सोमबार देशभर विरोध प्रदर्शन गरेको छ। सरकार विरुद्ध घोषणा गरिएको तेस्रो चरणको आन्दोलन अन्तर्गत कांग्रेसले सोमबार देशभर प्रदर्शन र विरोध सभा गरेको हो। सरकार विरुद्ध गरिएको विरोध प्रदर्शनमा सहभागी हुन कांग्रेसका शीर्ष नेतृत्व विभिन्न जिल्ला पुगेका थिए। विरोध सभालाई सम्बोधन गर्दै कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचन आयोगले आगामी वैशाखमा हुने भनिएको मध्यावधि निर्वाचनको तयारीमा बदमाशी गर्न खोजेको आशंका व्यक्त गर्नुभएको थियो। प्रतिनिधि सभा विघटनको विरोधमा रूपन्देहीको भैरहवामा सोमबार आयोजित विरोध सभालाई सम्बोधन गर्दै उहाँले मध्यावधि निर्वाचनको तयारीमा आयोगले बदमाशी गर्न खोजेको आशंका व्यक्त गर्नुभएको थियो। यता नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले संविधान नै खतरामा पर्ने देखिएको बताउनु भएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा तरीको सदरमुकाम राजविराजमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिनिधि सभा पुनर्स्थापना नभए देश भीषण द्वन्द्वमा फस्ने बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले प्रतिनिधि सभा विघटनको कदम विरुद्ध लड्नका लागि कांग्रेसलाई कसैको साथ नचाहिने उल्लेख गर्नु भएको छ। नेपाली कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले भने प्रधानमन्त्री केपी शर्मा ओलीको अवस्था पनि पूर्व राजा ज्ञानेन्द्र शाहको जस्तै हुने ठोकुवा गर्नु भएको थियो। नेपाल रिपब्लिक मिडिया प्रालिका प्रबन्ध निर्देशक विनोद राज गेवालीलाई गाली बेइज्जती गरेको अभियोगमा नेपाल आयल निगमका पूर्व अध्यक्ष तथा कार्यकारी निर्देशक गोपाल खड्कालाई उच्च अदालत पाटनमा झिकाइएको छ। काठमाडौँ जिल्ला अदालतको 2076 भदौ 30 को सफाई दिने फैसला फरक पर्न सक्ने देखेर उच्च अदालत पाटनले खड्कालाई झिकाउने आदेश दिएको हो। न्यायाधीश द्वय ईश्वरराज आचार्य र मीना गौतम सिडाईको संयुक्त इजलासले सोमबार सो आदेश दिएको हो। गोपाल खड्कालाई उच्च अदालत झिकाउन आदेश नागरिक दैनिकमा खबर छ। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन श्री पञ्चमी पर्व अर्थात् विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइन्छ। ऋतुहरूको राजा वसन्तको सुरुवात हुने दिन भएकाले आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। वसन्त ऋतु आगमनको उपलक्ष्यमा राष्ट्राध्यक्षले वसन्तपुर गई वसन्त श्रवण गर्ने परम्परा रहेको छ। एकपटक ऋतुराज वसन्तलाई अन्य 5 ऋतुले 8-8 दिनसम्म भेट गरेका थिए। 5 ऋतुले गरी 40 दिन भेट गरेकाले वसन्त ऋतु सुरु हुने चैत कृष्ण प्रतिपदा भन्दा 40 दिन अघि माघ शुक्ल पञ्चमीकै दिन वसन्त पञ्चमी मनाउन थालिएको हो। यसै समयदेखि वसन्त राग गाउन पनि थालिएको छ। संगीत, कला, साहित्य र विद्याकी खानी सरस्वतीको आज विधिपूर्वक पूजा आराधना गरी स्तोत्र पाठ गरेमा पढ्न आउँछ भन्ने धार्मिक विश्वास छ। आजकै दिन साना बालबालिकालाई अक्षराम्भ गराइन्छ। सरस्वतीलाई महाविद्या, महावाणी, भारती, वाक, शारदा, आर्या, ब्राह्मी, कामधेनु, वेदगर्भा, धीश्वरी नामले समेत सम्बोधन गर्ने गरिन्छ। विशेष गरी शैक्षिक संस्थामा विद्यार्थीले महत्वका साथ आजको दिनलाई मनाउने गरेका छन्। उपत्यकाका पशुपति, जय बागेश्वरी, स्वयम्भूको सरस्वती थान, लाजिमपाटको नील सरस्वती, चाँगु, फर्पिङ, बल्खु, हाँडीगाउँ, लेलेको सरस्वती मन्दिरमा आज विशेष पूजा एवं दर्शन गर्नेको भीड़ लाग्ने गरेको छ।
अब भित्री पृष्ठका खबर। 2072 सालको भूकम्पले क्षतिग्रस्त सिंहदरबार स्थित मुलुकको मुख्य प्रशासनिक भवनको पुनर्निर्माण सकिएर सोमबार उद्घाटन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रबलीकरण गरी तयार गरिएको पूर्वी मोहडा, उत्तर पूर्वी र दक्षिणी भाग उद्घाटन गर्नुभएको हो। सिंहदरबारको पश्चिम बाहेक अन्य सम्पूर्ण मोहडाको निर्माण सकिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पले क्षतिग्रस्त सिंहदरबारको तीनैतर्फको मोहडा प्रबलीकरण गरेको हो। प्रदेश 2 सरकार गठन भएको मंगलबार 3 वर्ष पूरा भएको छ। शून्यबाट काम सुरु गरेको सरकारले मुख्य मुद्दा प्रदेशको नाम र स्थायी राजधानी टुङ्गो लगाउन नसके पनि पूर्वाधार विकासका आधार तय भने गरेको छ। अति आवश्यक कानून निर्माण गरेर विकासको गतिमा अघि बढ्न थालेको संकेत देखिँदैछ। तर सरकार विवादको भुमरीबाट उम्कन सकेको छैन। अनियमितताको चर्चाले सरकार सुशासनको पाटोमा चुकेको छ। मधेसी चेहराको सरकार गठनसँगै मधेसी जनतामा पलाएको भरोसाको पालुवा तेस्रो वर्ष आइपुग्दा मुर्झाउँदै गएको विश्लेषकहरू बताउँछन्। प्रदेशले राजधानीमा सहमति जुटाए पनि नाम टुङ्गो लगाउन सकेको छैन। कोभिड-19 विरुद्धको खोपले बाँझोपना ल्याउँछ भन्ने कुरा आधारहीन रहेको विज्ञ चिकित्सकहरूले बताउँदै भ्रमपूर्ण कुरा रहेको औँल्याएका छन्। परिवार कल्याण महाशाखाका डाक्टर हरूले कोभिड-19 विरुद्धको खोपले बाँझोपना ल्याउँछ भन्ने कुराले भ्रम फैलाएको जनाउँदै यस्तो भ्रम पछि नलाग्न अनुरोध गरेका छन्। यसको सट्टा गर्भवतीले कोभिड-19 विरुद्धको खोप लगाउन पाउँदैनन्। कुनै महिलाले पहिलो डोज खोप लगाएको दोस्रो डोज लिनु अघि नै गर्भवती बनेमा दोस्रो डोजबाट वञ्चित हुने हुनाले नलगाउन सुझाव दिएका छन्। विकसित देशमा बच्चा जन्माउने योजना हुन्छ, नेपालमा त्यो नहुने हुनाले सन्तान जन्माइहाल्ने दम्पतिको हकमा यस्तो सन्देश दिइएको महाशाखाका चिकित्सकहरूले बताएका छन्। बलात्कारपछि हत्या गरिएकी भागरथी भट्ट अन्तिम पटक खोलचेक बजार नजिकै रहेको भिरकट्यामा देखिएकी थिइन्। कक्षा 12 मा पढ्ने उनी माघ 21 गते सनातन धर्म मामिबाट 2:45 बजे घरतिर लागेकी थिइन्। सँगै आएका साथीमध्ये चढेपानीकै भानदेव भट्ट खोलचेक बजारमा कपाल काट्न भन्दै सैलुनतिर गए। भागरथी बाटामा पर्ने एउटा पसलमा चाउचाउ किनेर बाँकी साथीसँगै भिरकट्यामा पुगिन्। त्यहाँ चाउचाउ खाइसकेपछि त्यहाँबाट अरू छुट्टिए। भिरकट्यामा बसेर उनले चाउचाउ खाएको सम्म देखेको स्थानीयले बताएका छन्। त्यसपछि भने उनलाई देख्ने कोही नभेटिएको जनाइएको छ। फेवातालको नयाँ क्षेत्रफल 11,255 रोपनी अर्थात् 5.72 वर्ग किलोमिटर रहेको भन्दै सीमाङ्कन समितिले प्रतिवेदन तयार पारेको छ। तत्कालीन जिल्ला विकास समिति कास्कीका सभापति पूर्णे पौडेलको संयोजकत्वमा गठित फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिले नयाँ क्षेत्रफल सहितको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाइसकेको छ। सर्वाधिक श्रम स्वीकृति लिने र धेरै नेपाली श्रमिकको मृत्यु हुने गन्तव्यको रूपमा चुनिएको मलेसियामा रोजगारीका लागि जाने नेपालीलाई त्यहाँको सामाजिक सुरक्षा संस्था सोक्सोमा आबद्ध गराइने भएको छ। केही दिनअघि मन्त्री परिषद बैठकले नेपाली श्रमिकलाई सोक्सोमा आबद्ध गराउने प्रक्रियाका लागि वैदेशिक रोजगार बोर्डलाई जिम्मा दिएको छ। सुक्खा मौसम सुरु भएसँगै सर्लाही सहित आसपासका जिल्लाको चुरे भेगका स्थानीय बासिन्दा डढेलोको त्रासमा परेका छन्। सुक्खा र हावाहुरीको मौसममा सर्लाही, महोत्तरी, रौतहट, बारा लगायतका जिल्लाको चुरे भेगका जंगलमा भीषण डढेलो लाग्ने गरेको छ। यस्तै पूर्व पश्चिम राजमार्ग क्षेत्रका विभिन्न सरकारी तथा सामुदायिक वन र सागरनाथ वन विकास परियोजनाको जंगल क्षेत्रमा पनि वर्षेनी डढेलो लाग्ने गरेको स्थानीय बासिन्दाले बताएका छन्। नेपाल उद्योग परिसंघ CNI ले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको स्वागत गरेको छ। मौद्रिक नीतिले कोरोनाबाट शिथिल अर्थतन्त्र, उद्योग व्यवसायलाई थप राहत पुग्ने उल्लेख गर्दै अर्थतन्त्र चलायमान बनाउन आवश्यक तरलता व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कले ध्यान दिएको जनाएको छ। कर्जाको ब्याज दरलाई वाञ्छित सीमामा राखी व्यवसायलाई सहज वातावरण बनाउन खोजिएको, कोरोनाको समयमा गरिएको कर्जाका विशेष व्यवस्था, कर्जा पुनर्तालिकीकरण गर्न पाउने समय थप लगायतले व्यवसाय पुनरुत्थान हुँदै दिगो समेत रहने CNI को ठम्याइ छ। अब विदेशको खबर। दक्षिण कोरियामा गत डिसेम्बरदेखि कोरोना महामारीको तेस्रो लहर फैलिएपछि गत जनवरीमा मात्रै रोजगारी गुमाउनेको संख्या 9,82,000 पुगेको छ। एकै महिनामा रोजगारी गुमेको यो संख्या गत 23 वर्ष यताकै सबैभन्दा उच्च भएको एजेन्सीले जनाएका छन्। त्यहाँको एक सरकारी तथ्याङ्क अनुसार वर्षको पहिलो महिनामै करिब 10 लाख रोजगारी कटौती गरिएको छ। अब खेल र खेलाडीका खबर। राष्ट्रिय महिला लीग फुटबल अपराजित तथा शीर्ष स्थानमा रहेको APF क्लबले अर्को विभागीय टोली नेपाल पुलिस क्लबमाथि संघर्षपूर्ण जित निकालेको छ। जससँगै APFले अपराजित यात्रा कायम राखेको छ। APF उपाधि नजिक समेत पुगेको छ। APFले 10 खेलमा 30 अङ्क जोडेको छ। पुलिसले 10 खेलमा 14 अङ्क जोडेको छ। चौथो स्थानको पुलिस उपाधि होडबाट बाहिरिसकेको छ।
अब कला र साहित्यका खबर। दशक अघिदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा सङ्घर्ष गरिरहनु भएका अलिफ खानले सफलताको बाटो खोजिरहनु भएको थियो। सफल गायक बन्नकै लागि उहाँको जीवनको यात्रामा कैयौं पटक ठेस पनि लागेको छ। त्यही निरन्तरताको मेहनतका कारण देशकै चर्चित टिमसँग काम गर्ने सपना पूरा भएको छ। मुस्लिम समुदायका अलिफ आफूले गीत नै गाउन नपाउने हो कि भन्ने चिन्तामा हुनुहुन्थ्यो। अलिफले स्वर दिनुभएको छ र अर्जुन पोखरेलले एउटा गीतमा सङ्गीत भर्नु भएको छ। गीत छुँदिन म जाले रुमाल सार्वजनिक गरिएको छ। गीतमा शब्द नारायण काइलोले लेख्नु भएको हो। अब विचार विश्लेषणको पालो। उपलब्धिको उफान शीर्षकमा नागरिक दैनिकको आजको सम्पादकीय विचार सबैभन्दा पहिले लिँदैछौँ। प्रधानमन्त्री ओलीको 3 वर्षे कार्यकालमा केही पनि भएनन् भन्ने होइन, पक्कै पनि केही उपलब्धि भएका छन्। तर प्रणालीमाथि नै प्रहार भएपछि ती उपलब्धि फिक्का साबित भएका छन्। तैपनि ओलीले सोमबार गल्तीको प्रतिरक्षा गर्दै आफ्नो कार्यकालमा भएका कामहरूको सूची प्रस्तुत गरेका छन्। 3 वर्षमा 89 नयाँ कानून निर्माण भएकोदेखि भूकम्पपछिको पुनर्निर्माणसम्मलाई उनले उपलब्धिका रूपमा व्याख्या गरेका छन्। निर्माण कार्य सुरु मात्रै भएका परियोजनादेखि अध्ययनकै क्रममा रहेका आयोजनालाई समेत उपलब्धिका रूपमा जोडतोडले प्रस्तुत गरेका छन्। 3 वर्षको अवधिमा विद्युत उत्पादन 333 मेगावाट थप भएको विषय होस् वा प्रसारण लाइन विस्तारको प्रसङ्ग, उनले सबैलाई समेटेका छन्। मुख्य कुरा, लोकतान्त्रिक प्रणाली र परिपाटीलाई ध्वस्त बनाएर सानातिना खुद्रे विकासका उपलब्धिको चर्चा गर्नुको कुनै अर्थ छैन। त्यसमाथि केही थान पुल पुलेसा र केही किलोमिटर सडक सञ्जाल त हरेक आर्थिक वर्षमा समयक्रममा थपिएकै थिए। जनताले ओलीलाई 2/3 बहुमत दिएको यतिका लागि मात्र पक्कै थिएन। आजको हिमालय टाइम्समा पद्धतिले होइन प्रवृत्तिले सिर्जना गरेको असन्तुष्टि शीर्षकमा प्राध्यापक देवीभक्त ढकालको विचार छापिएको छ। स्थायी सरकारको नारा रेट्नेहरूले नै सरकारलाई अस्थायी मात्र बनाएनन्, संविधान र कानून नै निरह बने। राजनीतिक पद्धतिले होइन राजनेताको प्रवृत्तिले विकृति सिर्जना गरेको छ। हामी पद्धतिमा बारम्बार परिवर्तन गर्न सफल भयौं, तर राज्य सञ्चालनको जिम्मा लिनेहरूको प्रवृत्ति परिवर्तन गर्न हामी सधैँ असफल हुँदा यसले सिर्जना गरेको विकार र विकृतिले जनतालाई कहिल्यै परिवर्तनले आशावादी बनाउन नै सकेन। पद्धतिमा भएको परिवर्तनले जनतालाई परिवर्तनको अनुभूति दिन असफल हुँदा हाम्रा परिवर्तनले हामीलाई आशावादी बनाउन सकेनन्। त्यसैले अहिले पनि देश एक प्रकारको परिवर्तनको संघारमा उभिएको छ। त्यसैले यो परिवर्तन जनताको पक्षमा हुने सम्भावना देखिँदैन। जनताको चाहना प्रवृत्ति परिवर्तन हो, तर परिवर्तनको नेतृत्व सरकारको नेतृत्व लिने दुवै पक्ष समान प्रवृत्तिको हुँदा अहिलेको परिवर्तन फगत सत्ता हस्तान्तरणसँग सम्बन्धित छ, न कि प्रवृत्ति परिवर्तनसँग। अहिले हाम्रो आर्थिक सामाजिक राजनैतिक विकासको बाधक पद्धति होइन प्रवृत्ति हो। त्यसैले हामीले अब परिवर्तन पद्धतिको होइन प्रवृत्तिको गर्नुपर्छ। वर्तमान परिवर्तन प्रवृत्ति परिवर्तनसँग सम्बन्ध नभएकाले जनताको आकांक्षाको प्रतिनिधित्व अहिले सरकारको विरोधमा नेतृत्व लिने पक्षबाट सम्भव छैन, किनकि त्यो नेतृत्वले विगतमा पनि शासन गर्यो, तर त्यो शासनले पनि नेताहरूको र परिवारको मात्र आर्थिक र पदीय नेताहरूको हैसियत परिवर्तन गर्यो, न कि जनताको। प्रवृत्तिले सिर्जना गरेको असन्तुष्टिको समाधान प्रवृत्ति परिवर्तनबाट हुनुपर्छ, न कि व्यक्ति परिवर्तनबाट। हवस् त, अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।